दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। नेकपा विवाद टुङ्गिएसँगै अध्यक्षद्वय ओली र प्रचण्ड एक ठाउँमा। वरिष्ठ नेता नेपाल एक्लै, उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयमा पनि पार्टी मौन। भक्तपुरमा एक परिवारका 3 जना आफ्नै घरमा मृत्यु फेला। आत्महत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। कोरोना महामारीले निर्माण उद्योग पनि समस्यामा। उत्पादित इट्टा गोदाममै थन्किँदा उद्योगी मारमा। बजारमा विषाक्त रसायनयुक्त सेनिटाइजर छ्यापछ्याप्ती। 5वटा कम्पनीको सेनिटाइजर प्रयोग नगर्न आग्रह। र अफगानिस्तानमा विगत लामो समयदेखि जारी हिंसा अन्त्य हुने सङ्केत। अफगान सरकार र तालिबान बीच दोहामा शान्ति वार्ता हुँदै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,86,93,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,20,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,06,07,000 नागेको छ। यता नेपालमा शनिबार थप 14 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 336 जना पुगेको छ। त्यस्तै शनिबार मात्र नेपालमा 1,201 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 53,120 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा 431 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 377, ललितपुरमा 37 र भक्तपुरमा 17 जना संक्रमित थपिएका छन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 11,139 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार मात्र 852 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 37,524 जना पुगेको छ। अफगानिस्तानमा विगत लामो समयदेखि जारी हिंसाको अन्त्यका लागि अफगान सरकार र तालिबान बीच दोहामा शान्ति वार्ता हुने भएको छ। गत फेब्रुअरीमा तालिबान र संयुक्त राज्य अमेरिका बीच भएको सम्झौतापछि अफगान सरकार र तालिबान समूहबीच वार्ता हुन लागेको हो। हेरौँ एक रिपोर्ट। अफगानिस्तानमा विगत लामो समयदेखि जारी हिंसाको अन्त्य गरी दिगो शान्ति स्थापना गर्ने उद्देश्यले कतारको दोहामा वार्ता हुन लागेको छ। अफगानिस्तानको सरकारी वार्ता टोली र तालिबान समूहसँगको वार्ता टोली शनिबार हुने शान्ति वार्ता गर्नका लागि कतारको दोहा पुगिसकेको बताइएको छ। अफगानिस्तानमा जारी करिब 2 दशक लामो द्वन्द्वको अन्त्य गर्ने उद्देश्यले अमेरिकी मध्यस्थतामा तालिबान समूहसँग अफगानिस्तान सरकारले वार्ता गर्ने तयारी गरेको हो। तालिबान समूहले पनि एक उच्च स्तरीय प्रतिनिधि मण्डल अफगान सरकारसँग वार्ताका लागि कतारको दोहा पठाएको जनाएको छ। पछिल्लो समयमा दुवैतर्फका कैदीहरूको आदान प्रदानको विवादका कारण केही ढिला गरी सो वार्ता सुरु हुन लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानको युद्ध अन्त्य गर्न र सेनालाई स्वदेश फिर्ता लिनको लागि तयार भएपछि यो वार्ताको वातावरण बनेको हो। उनले यसलाई आफ्नो महत्त्वपूर्ण नीतिका रूपमा प्राथमिकता दिँदै आएका छन्। त्यसैगरी सो वार्ताको मध्यस्थताका लागि अमेरिकी विदेश मन्त्री माइक पोम्पेयो पनि कतार पुगेका छन्। उनले अफगानिस्तान सरकार र तालिबान बीचको वार्ता अमेरिकाको सबैभन्दा लामो युद्ध अन्त्य गर्ने एउटा पहल भएको बताएका छन्। गएको फेब्रुअरी महिनामा संयुक्त राज्य अमेरिकासँग सम्झौता हुनुअघि तालिबान समूहले अफगान सरकारसँग वार्ता नगर्ने अडान राखेकामा पछिल्ला केही हप्तामा तालिबान र अमेरिकी सरकारले तालिबानहरूका माग सम्बोधन गरेपछि उनीहरू वार्ताका लागि तयार भएका हुन्। कोरोना महामारी सुरु भएसँगै फस्टाएको एउटा व्यापार हो सेनिटाइजर व्यापार। नेपालमा लकडाउन सुरु भएता मात्र 40वटा सेनिटाइजर उत्पादन कम्पनी दर्ता भएका छन् भने थुप्रै बिना दर्ता सञ्चालनमा रहेको अनुमान गरिएको छ। यस क्रममा बजारमा मापदण्ड विपरीत र विषाक्त रसायन मिथानोल मिसाएको सेनिटाइजर फेला परेको औषधि व्यवस्था विभागले जानकारी दिएको छ।
विभागले यस्ता गुणस्तरहीन सेनिटाइजर उत्पादन गर्ने 5वटा कम्पनीको उत्पादन प्रयोग नगर्न सर्वसाधारणलाई आग्रह पनि गरेको छ। हेरौँ यो रिपोर्ट। बजारमा मापदण्ड विपरीत विषाक्त रसायन मिथानोल मिसाइएको सेनिटाइजर फेला परेको छ। काठमाडौँ र भक्तपुरका 5 कम्पनीले उत्पादन गरेको सेनिटाइजरमा मापदण्ड विपरीतका रसायन मिसाइएको पाइएको हो। यस किसिमको सेनिटाइजरको प्रयोगले मानव स्वास्थ्यमा असर गर्न सक्ने भन्दै औषधि व्यवस्था विभागले प्रयोग नगर्न सर्वसाधारणसँग अपील गरेको छ। काठमाडौँको हाइजेनिक सोप एन्ड केमिकल प्रणालीद्वारा उत्पादित इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर ओरिजिनल आधार केमिकल एन्ड फूड इन्डस्ट्रीको प्रणालीको एडभान्स ह्यान्ड सेनिटाइजर, सर्स केमिकल हर्बल प्रडक्टको इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर, रिफ्रेसमेन्ट जेल र सूर्यमुखी हर्बल प्रडक्ट कम्पनीद्वारा उत्पादित सूर्यमुखी ह्यान्ड सेनिटाइजरमा मापदण्ड विपरीत विषाक्त रसायन भेटिएको हो। यस्तै भक्तपुरको नेपाल कायाकल्प उद्योगद्वारा उत्पादित इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजरमा समेत विषाक्त रसायन मिथानोल भेटिएको विभागका सूचना अधिकारी सन्तोष केसीले जानकारी दिए। बजारमा पाइएका 10वटा सेनिटाइजरको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा 4वटामा उक्त विषाक्त रसायन फेला परेको र एउटा भने यस अघि नै मापदण्ड विपरीत भएको प्रमाणित भएको उनले जानकारी दिए। विभागमा हालसम्म दर्ता भएका 40 सहित दर्ता हुन बाँकी रहेका सबै सेनिटाइजरका बारेमा अध्ययन अनुसन्धान भइरहेको केसीले बताए। विभागले सम्बन्धित कम्पनीलाई त्यस्ता उत्पादन तुरुन्त रोक्न निर्देशन दिइसकेको छ। विषाक्त रसायन फेला परेको सेनिटाइजर नष्ट र जफत गर्न प्रक्रिया सुरु भइसकेको र स्थानीय प्रशासनसँगको समन्वयमा आवश्यक कारबाही अघि बढ्ने केसीले बताए। विभागले सेनिटाइजरका बारेमा मापदण्ड बनाएर लागू समेत गरिसकेको छ। त्यस्ता कम्पनीलाई दर्ता हुन भनिए पनि बन्दाबन्दीका कारण मिति सारिएको जनाइएको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले मास्क र सेनिटाइजर प्रयोग गर्न आग्रह गर्दै आएको छ। पछिल्लो समय यसको माग बढेसँगै विभिन्न नयाँ कम्पनीहरूले सेनिटाइजर उत्पादन थालेका छन्। औषधि व्यवस्था विभागका अनुसार लकडाउनको अवधिमा 40वटा उद्योग दर्ता भएका छन्। यी उद्योगले 120 ब्रान्डका सेनिटाइजर उत्पादन गरिरहेका छन्। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन सुरु भएता निर्माण क्षेत्र पनि ठप्प छ, जसका कारण देशभर हजारौंको संख्यामा रहेका निर्माण उद्योगहरू बन्द रहेका छन्। त्यसको असर उद्योगीहरूसँगै श्रमिकहरूमा पनि गम्भीर रूपमा देखा परेको छ। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि सहज रूपमा सुचारू हुन सकेका छैनन् भने व्यापार नै न्यून हुँदा झनै समस्या बढेको उद्योगीहरू बताउँदै आएका छन्। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन आदेश जारी हुँदा निर्माण क्षेत्रका इट्टा उद्योग, क्रसर उद्योग लगायतका उद्योगहरू पनि बन्द रहे। तर पनि कोभिड-19 संक्रमणको असर परेको क्षेत्रहरूमा यी क्षेत्र पर्दैनन्, जसको मुख्य कारण निर्माण क्षेत्र कुनै न कुनै रूपमा सञ्चालन भइरहेको छ भन्ने हुन्छ। निर्माण क्षेत्रका लागि आवश्यक मुख्य कच्चा पदार्थ यिनै इट्टा उद्योग र क्रसर उद्योगबाट आपूर्ति हुन्छ। त्यसैले पनि यो क्षेत्रमा त्यति ठुलो असर परेको छैन भन्न सकिन्छ। तर निर्माण उद्योगीहरू भने त्यसमा सहमत छैनन्। अन्य क्षेत्रमा परेको असरको प्रभाव निर्माण क्षेत्रमा पनि पर्ने क्रसर उद्योगी श्यामराज खड्का बताउँछन्। उनले कोभिडको असर वैदेशिक रोजगारीमा परेको र रेमिट्यान्समा कमी आउँदा निर्माणका काम पनि कम हुन गई निर्माणजन्य उद्योगहरूमा असर पर्ने बताउँछन्। उनले रेमिट्यान्समा 30% कमी आएमा निर्माण क्षेत्रको व्यापारमा पनि 30% नै कमी आउने बताएका छन्। अब यसको चाहिँ मतलब मार्केट अथवा यसको चाहिँ मतलब कन्ज्युमर अथवा यसको विकास निर्माणहरू भन्ने कुरा भन्दाखेरि आफैमा राष्ट्रिय डाटामा के छ त भन्दा रेमिटेन्समा 30% चाहिँ मतलब घटेर चाहिँ रेमिटेन्स आइरहेको छ भने यसको मार्केट पनि 30% चाहिँ मतलब घट्छ भन्ने कुरामा हामी विश्वस्त छौँ हैन। यस्तै इट्टा उत्पादक सङ्घका अध्यक्ष नातिभाइ हिमाले पनि लकडाउन सुरु भएपछि इट्टा उत्पादन ठप्प भएको बताए। काँचो इट्टा पोल्ने बाहेकका कुनै काम हुन नसकेको उनको भनाइ छ। उनले अहिले बजारमा समेत इट्टाको माग नभएको बताए। अहिले उत्पादन भएको इट्टा बिक्री नभएकाले अर्को सिजनको मागलाई समेत धान्न सक्ने इट्टा आफूसँग रहेको हेमवाले बताए। चैत 11 गते लकडाउन सुरु हो। त्योभन्दा अगाडि चाहिँ काम इटा व्यवसायमा काम गर्ने सबै कामदारले सहज रूपमा काम गरिरहेको थियो। अनि ठ्याक्क लकडाउन भएपछि यो कोरोना आउँछ सबै हुन्छ भनेर इटा बनाउने मान्छेलाई हामीले त्यो बेलादेखि ठ्याक्कै बन्द गऱ्यौँ। बनाउनु हाम्रो काँचो इटा बनाउने ठ्याक्कै बन्द भयो। त्यसपछि अनि उहाँहरूलाई घर पठाउनलाई हामीले धेरै प्रयास गऱ्यौँ।
उहाँहरूलाई घर पठाइदिउँ, इँटा बनाउने टोली। अनि जुन हाम्रो इँटा खलमा भएको इँटा छ ती इँटालाई व्यवस्थित तरिकाले यहाँ ल्याउनसम्मको लागि हामीले चाहिँ कम मान्छे राखेर बिहान बेलुका दिउँसो काम 1 घन्टा 2 घन्टा बन्द गरेर त्यो सिफ्ट मिलाएर त्यो भएको इँटालाई भित्रसम्म ल्याउने काम गर्यो। त्यसपछि अब यहाँ फोल्ने काम भयो। यो काँचो इँटा खलमा भएको जतिलाई चाहिँ हामीले फोल्ने यसपालि कतिपय साथीले गाडीबाट ढुवानी गर्नुपर्नेहरू चाहिँ त्यही खलमै पनि छ, अहिले पनि गोदाम राखिरहेको छ। अनि यही नजिक वरिपरि भएको इँटालाई भित्र ल्याउनेसम्म भयो, भित्र पोल्नेसम्म काम भएको छ। अहिले खास बजारमा माग चाहिँ भएको छैन। अहिले पनि हजुरको बजार राम्रोसँग खोलेको अवस्था छैन। अहिले खासै त्यस्तो छैन, 2-4% पाटोपुटो मात्रै बिक्री भएको छ। त्यस्तो हिसाबले कुनै ठुलो त्यस्तो बजारले माग गरेको अवस्था छैन। भक्तपुर जिल्लामा सञ्चालित 62वटा उद्योगमा करिब 35,000 कामदार कार्यरत छन्। विभिन्न जिल्लाबाट र भारतबाट समेत कामदार ल्याउनु पर्ने भएकाले कोभिड-19 संक्रमणको व्यवस्थापनमा चुनौती रहेको अध्यक्ष हेम्बाले बताए। कामदारहरू विभिन्न उद्योगमा पालैपालो काम गर्न जानुपर्ने भएकाले उद्योगभित्रै क्वारेन्टिनमा राख्न समेत सम्भव नहुने उनले बताए। त्यसैले सरकारले इँटा उद्योगीहरूका लागि छिट्टै मापदण्ड बनाएर सञ्चालन गर्न दिनुपर्ने पनि जिकिर गरेका छन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 निकोसेरा स्थित आफ्नै निवासमा कुकुरसहित एकै परिवारका 3 जनाको हत्या घटना थप रहस्यमय बन्दै गएको छ। शुक्रबार अपराह्न दाजुको घरमा मासु पुर्याउन भाइ पुग्दा दाजुका सबै परिवार मृत देखेपछि बाहिर आएको घटना आत्महत्या भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। हेरौँ पुरा समाचार। मध्यपुर थिमी नगरपालिका 9 निकोसेरा स्थित आफ्नै निवासमा कुकुरसहित एकै परिवारका 3 जनाको हत्या घटना थप रहस्यमय बन्दै गएको छ। निकोसेराबाट सेन्टिटार जाने सडकमै रहेको 4 तले घरका कुकुरसहित 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय श्रीमती सम्झना र यस वर्ष मात्रै एसई परीक्षामा ए लेभल ल्याएर उत्तीर्ण गरेका 15 वर्षीय छोरा सुशान्तको हत्या प्रकरण रहस्यमय बनेपछि प्रहरीले विभिन्न कोणबाट अनुसन्धान थालेको छ। मृतक सुदीपका भाइ सुनिल अधिकारी शुक्रबार अपराह्न दाजुको घरमा मासु पुर्याउन जाँदा दाजुका सबै परिवार मृत देखेपछि घटना बाहिर आएको थियो। सुनिलका अनुसार घरको मूल ढोका केही खोलेको थियो। उनी माथि जाँदा दोस्रो तलाको भर्याङको प्यासेजमा सेतो कुकुर मरिरहेको थियो। दोस्रो तलाको दाजुको कोठामा हेर्दा भाउजू सम्झना खाटको ओछ्यानमा मृत देखेपछि आतिँदै माथिल्लो कोठामा जाँदा त्यहाँ पनि भतिज सुशान्त ओछ्यानमै मृत देखेका थिए। त्यसपछि माथि जाँदा भान्साभन्दा बाहिर कौसीमा निस्कने ढोकाको प्यासेजमा घोप्टो परेर दाजु सुदीपको पनि शव देखे। सुनिलले दाजुको परिवार सबैलाई मृत देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा खबर पाए लगत्तै अपराह्न 5 बजे नजिकै रहेको महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक ऋषिराम कडेलको टोली पुगेको थियो। महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक दीपक थापाको टोली र त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख सहकुल थापाको टोलीसहित फोरेन्सिक ल्याबको टोलीले मुचुल्का उठाएर शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोट पठाएको थियो। सुदीपले श्रीमती र छोराको हत्या गरेको केही दिनपछि विषसेवनबाट आफैले आत्महत्या गरेका हुन् कि भन्ने प्रहरीको प्रारम्भिक अनुमान छ। सम्झना र सुशान्तलाई धारिलो हतियारको प्रहारले हत्या गरिएको छ। हत्यापछि सम्झनालाई भित्तापट्टि कोल्टो राखेर माथिबाट ओढ्ने ओढाइदिएको छ भने सुशान्तको पनि टाउको र घाँटीमा धारिलो हतियार प्रयोग गरेर हत्या गरेको पाइएको छ। हत्यापछि घोप्टो बनाएर माथि पहिलो रामनामी कपडाले छोपेको अवस्थामा सुशान्तको शव भेटिएको छ। ओछ्यानदेखि भित्तामा समेत रगतका छिटाहरू परेका छन्। प्रहरीका अनुसार 3वटै शव हेर्दा एकै दिन मृत्यु भएको होइन। सम्झना र सुशान्तको केही दिन अघि र सुदीपको केही दिनपछि मृत्यु भएको अनुमान प्रहरीको छ। महानगरीय प्रहरी परिसर भक्तपुरकी प्रमुख तारादेवी थापाले भने महाशाखाको टोलीले घटनास्थलको अनुगमन र अनुसन्धान गरेकाले आफूलाई यस बारेमा केही पनि थाहा नभएको प्रतिक्रिया दिइन्। प्रारम्भिक अनुसन्धानमा सुदीप र कुकुरको विषसेवनबाट मृत्यु भएको अनुमान छ। प्रहरीले सुदीपको बान्ता पनि परीक्षणका लागि प्रयोगशालामा पठाएको छ। मृतकका आफन्तले आज महानगरीय प्रहरी वृत्त थिमीमा घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै जाहेरी दिएका छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 समाचारको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद टुङ्गिएसँगै अध्यक्षद्वय ओली र प्रचण्ड एक ठाउँमा देखिएका छन्। तर निरन्तर विधि र पद्धतिको कुरा उठाउँदै आएका वरिष्ठ नेता माधव कुमार नेपालको आवाज भने स्थायी कमिटी बैठकमा मौन बनेको छ।
त्यसै गरी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको रिक्त सिटमा लैजाने विषयमा समेत स्थायी कमिटी मौन देखिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद टुङ्गिएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले दुई अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदन पारित गरेसँगै नेकपा विवाद टुङ्गिएको हो। स्थायी कमिटी बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टसँग अधिकार दिएको छ, जस अनुसार प्रतिनिधि सभाको पुरा कार्यकाल ओली प्रधानमन्त्री हुनेछन् भने प्रचण्डले पनि कार्यकारी अध्यक्षको हैसियतमा पार्टी सञ्चालन गर्नेछन्। तर निरन्तर विधि र पद्धतिको कुरा उठाउँदै आएका वरिष्ठ नेता माधव कुमार नेपालको आवाज स्थायी कमिटी बैठकले सुनेको छैन। अध्यक्षद्वयको प्रस्तावले पार्टीभित्र एक व्यक्ति एक जिम्मेवारीको विषय सम्बोधन नगरेपछि वरिष्ठ नेता नेपालले बैठकमा 17 बुँदे लिखित असहमति राखेका थिए। स्थायी कमिटी बैठकमा नेता नेपालले एक व्यक्ति एक प्रमुख जिम्मेवारीको व्यवस्था कार्यान्वयन गर्नुपर्ने माग गरेका थिए। पार्टी विधानको धारा 46 को क अनुसार एक व्यक्ति एक जिम्मेवारीको व्याख्या गर्नुपर्नेमा उनको जोड छ। पार्टी एकतालाई दुई अध्यक्षहरूको जिम्मेवारी बाँडफाँड र समझदारीका आधारमा मात्रै हो भनेर व्याख्या गर्न नहुने धारणा समेत उनले राखेका छन्। नेता नेपालले सरकारले पार्टीसँग समन्वय तथा पार्टीले सरकारको कामलाई सहजीकरण गर्नुपर्ने बताएका छन्। त्यसका लागि एउटा अनौपचारिक संयन्त्र बनाउनु पर्नेमा उनको जोड छ। स्थानीय तह, प्रदेश र केन्द्रमा सम्बन्धित तहका उच्च नेतृत्वको अनौपचारिक समूह बनाएर सरकारको कामलाई प्रभावकारी बनाउने, पार्टीको स्वामित्व स्थापित गर्ने र सरकारले गरेका कामलाई जनस्तरसम्म प्रचार गर्नुपर्ने उनले धारणा राखेका छन्। पार्टीले सरकार सञ्चालन गर्नुपर्ने मत राख्दै उनले सरकारले गर्ने महत्त्वपूर्ण निर्णय तथा दीर्घकालीन महत्त्वका विषयलाई पार्टीमा छलफल गराउनुपर्ने र आवश्यकता अनुसार विज्ञको राय सल्लाह सुझाव लिनुपर्नेमा समेत जोड दिएका छन्। त्यस्तै गरी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको रिक्त सिटमा लैजाने विषयमा समेत स्थायी कमिटीको बैठक मौन बसेको छ। नेकपा सचिवालयले गत फागुन 14 मा गौतमलाई मनोनित एक सिटमा लैजाने निर्णय गरेको थियो। तर आफ्नै अध्यक्षतामा बसेको सचिवालय बैठकको उक्त निर्णय कार्यान्वयन गर्ने मामलामा प्रधानमन्त्री ओली चुकेका थिए। तर उपाध्यक्ष गौतमले ओलीलाई भेटेर निर्णय कार्यान्वयन गर्न माग गरेका। सोही माग अनुसार गत फागुन 14 को निर्णय कार्यान्वयन गर्न ओलीलाई दबाब परेको थियो। गौतमको दबावपछि गत भदौ 18 गतेको सचिवालय बैठकमा ओलीले उक्त निर्णय कार्यान्वयन गर्न आफू तयार रहेको जानकारी गराएका थिए। सोही अनुसार शुक्रबार बसेको स्थायी कमिटी बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने धेरैले अपेक्षा गरे पनि स्थायी कमिटीको बैठक उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा मौन बसेको छ। त्यसैले अब राष्ट्रिय सभामा जाने गौतमको चाहना पूरा हुन्छ कि हुँदैन भन्ने कुरा अहिलेसम्म अन्योल भएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला। नमस्कार।